वर्षायाम शुरू हुने बित्तिकै बाढीले घरवास बगाउने त्रासमा हुन्छन् बाँके होलियाका बासिन्दा। सामान्य वर्षा हुँदा समेत होलियावासीहरू आफ्नो थातथलो छाडेर अग्लो स्थानको खोजीमा हिँड्ने गर्छन्। होलियावासीको यो पीडा अहिलेको भने होइन, दशकौं अगाडिदेखिको यो पीडालाई समाधान गर्न सरकारले कुनै ठोस कदम चाल्न नसक्दा वर्षेनी यही पीडा खेप्नु परिरहेको छ उनीहरूले। सरकारले होलियावासीलाई बाढीबाट जोगाउन वर्षौं पहिलेदेखि जनताको तटबन्धका नाममा करोडौं रकम खर्चिरहेको छ, तर कुनै वर्ष छैन होलियावासीहरू बाढी पीडित नबनेको। दुई वर्ष अगाडि आएको बाढीले विस्थापित बनेका होलियावासीहरूको पीडा अहिले पनि जस्ताको तस्तै छ। यहाँ से भगाए को हर ना सरकारी विश्वास जमीन हमें लोगों को घर बनाए मिला ना, कहूँगे पत्थर ठीक मिला ना, एक तिरपाल मिला, फिर हाथ बचे आवा साहब ना मिला, एक हजार रुपया और नौ किलो चौर पावा सरकार और कुछ नहीं। घर बही जाना तो सब गिर भर रहेगा, वही मैं यहाँ ऐसे जानो मड़ई बनाया हमसे बैठे हैं। कोई ना दिया सरकार, कोई ना दिया सरकार तो कहाँ जाए मर जाए। समस्या तो पानी का ऐसा है, पास पास जो आवा है तो कहाँ मिला है, सचिव तो जब नहीं किसी से कोई। और जनताको तटबन्ध कार्यालयले पक्की तटबन्ध निर्माणको काम सुरु गरे पनि बर्खायाम लागेपछि मात्रै काम सुरु गर्ने परिपाटीले होलियावासीहरू वर्षेनी शास्ति खेपिरहेका छन्। ठेक्का यो एक दुई वर्षको ठेक्की, एक वर्ष पहिले एक वर्षभन्दा बढी ठेक्का भएको छ, तर पैसा अझैसम्म आएको छैन यसको। ठेकेदार उधारोमा काम गरिराखेको छ, अनि त्यो उधारोमा दाजु त कति सम्भव छ, कहाँ कति सम्भव छ काम गर्न। अब फेरि यो यति यति कटान गरिराखेको छ, अनि तौल गरेर त चाहिँ यहाँ बजेट हाल्छ, यो ठाउँमा 100 मिटरमा यति लगाउने, अनि त्योभन्दा बढी लाग्यो भने उसको जिम्मेवारी कसले लिन्छ। होलियामा बनिरहेको पक्की तटबन्धप्रति स्वयं स्थानीयवासी सन्तुष्ट छैनन्। तटबन्धको नाममा गाउँकै ठुला बडा र ठेकेदार मिलेर तटबन्धको रकम खुम्लाउने गरेको स्थानीयवासीको भनाइ छ। कि आज कटै न दिन जात, यही सरफदान अब गाउँ से लगवाए कि कहीं का इसी वक्त बन जाए, लेकिन खाली में चार छठ चमचा है, चमचा काम करे नहीं देते। इमारे हम सुबेरे पिपरे गिरवाते रहे, और ज़्यादा बोलते तो हम पानी में फेंक दे तो चाहे जेल चल गई, लेकिन हम नाई बोले हम कहीं कट जाए चाहे रह जाए, जनता बूढ़ जी तो हम भी उनके पीछे बूढ़ जी, जब तुम्हें ना देखा तो हम का। अच्छा, क्या नाम है दादा आपका? वीरेन्द्र प्रसाद गुप्ता। वीरेन्द्र प्रसाद। त्यसो त राप्ती नदीले धार परिवर्तन गरी होलियाको पूर्वतर्फ लागेको छ, तर पानी पर्दा डुडुवाको खोलामा आउने बाढीले सडक कटान गरेपछि स्थानीयवासीहरू थप त्रसित छन्। तर स्थानीय प्रशासन भने विपद व्यवस्थापनमा सबै तयारी भइरहेको बताउँछ। र वडा कतिपय गाविसका वडा तहसम्म पनि विपद व्यवस्थापन समितिहरू छन्। ती विपद व्यवस्थापन समितिहरूलाई बाढीबाट कसरी जोगिने र उद्धार कसरी गर्ने भन्ने सम्बन्धमा तालिम पनि दिइएको छ। त्यस्तै गरेर जोखिमपूर्ण स्थानहरूमा तटबन्धहरू पनि बनाइएको छ। त्यसो त बाढी आउनु पूर्व सूचना दिन बाँकेको कुसुममा बाढी मापन केन्द्रको पनि स्थापना गरिएको छ, तर बाढीको सूचना दिने यन्त्र नै बिग्रिएपछि सूचना प्रणाली पनि प्रभावकारी बन्न सकेको छैन। यो पूर्व सूचना प्रणाली अन्तर्गत विगतमा जडान गरिएको डिस्प्ले मेसिन बिग्रिएको कुरा सही हो। हामीले हिजो कुसुम स्थित गेज रिडरमा पुगेर त्यसको अवलोकन पनि गऱ्यौँ, अनुगमन पनि गऱ्यौँ, र त्यो यहाँबाट बिग्रेको नभएर कुसुममा नदीमा गाडिएको डिभाइस पाइप उपकरण जे छ त्यो बिग्रिएको भन्ने हामीले जानकारी पायौँ। भारत सरकारले निर्माण गरेको लक्ष्मणपुर बाँध र कल कलवा तटबन्धका कारण बाँकेको राप्ती नदी आसपासका बासिन्दाहरू वर्षेनी डुबान कटान र पटानको समस्यामा पर्दै आएका छन्। त्यसमाथि पनि भारत सरकारले सीमामा बाँध जस्तो अग्लो सडक निर्माण गरेर गाडी गुडाउन थालेपछि त झन् यसपटक राप्ती नदी आसपास मात्रै होइन नेपालगञ्ज उपमहानगरपालिका समेत डुबान हुने जोखिम बढेको छ। दुई वर्ष अगाडि आएको बाढीबाट विस्थापित भएका बाँकेको होलियाका बासिन्दाहरू पुनर्स्थापित हुन नपाउँदै फेरि यस वर्ष आएको सामान्य वर्षाले यहाँका बाढी पीडितहरू फेरि पनि विस्थापित हुने अवस्था आइसकेको छ। सगरमाथा टेलिभिजनका लागि तिलक गाउँले होलिया बाँके।